तथ्य तथ्याङ्क सत्य र यथार्थ आधार यही हो। हामी गर्छौं निष्पक्ष तर निर्मम विश्लेषण र समीक्षा। नमस्कार, यो हो कार्यक्रम डेप्थ एनालाइसिस। तोडमोड नगरी जस्ताको त्यस्तै विषयवस्तुलाई ग्रहण गर्छौं र प्रस्तुत गर्छौं। तथ्य तथ्याङ्कमा अत्यन्तै कडा र यसले बनाउने दृष्टि र दृष्टिकोणमा अत्यन्तै नरम यो कार्यक्रमको विशेषता हो। अर्थात् सत्य तथ्यलाई आधार बनाएर यसको विश्लेषण र समीक्षामा सम्भावित सबै पक्ष, दृष्टिकोण, मान्यता, मनोविज्ञान, कारण र परिणामबारे गहिरो विश्लेषण गर्छौं। भारतले हाम्रो भूमि कब्जामा लिएको विषयमा केन्द्रित छ आजको डेप्थ एनालाइसिस। आम नेपालीले थाहा पाएको र पटक पटक बल्झिरहने सीमाको ठूलो घाउ हो कालापानी, जहाँको हाम्रो भूभाग भारतले कब्जामा लिएको मात्र छैन कि त्यहाँ आफ्नो सेनाको क्याम्प नै खडा गरेको छ। कालापानीमा भारतीय सेनाको दादागिरी यतिसम्म छ कि आफ्नै भूभागमा जान समेत पाउँदैनन् त्यहाँका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले कालापानी सहितको क्षेत्रमा भारतीय सेनाको सैन्य पोस्ट राख्न दिएदेखि भारतले हाम्रो भूमि मिच्न सुरु गरेको हो र 7 दशकभन्दा बढी भइसकेको छ हाम्रो कालापानीको सीमाको घाउ दुखेको पनि। राष्ट्रकवि स्वर्गीय माधव घिमिरेले लेख्नु भएको गीतको यो अंश जस्तै साँच्चीकै हाम्रो देशको भूगोल पूर्वमा टिस्टा नदी र पश्चिममा काँगडासम्म फैलिएको थियो। तर अहिलेसम्म आइपुग्दा हामी मेचीदेखि महाकालीसम्ममा खुम्चिएको अवस्था छ। तर त्यसमा पनि हाम्रो खराब छिमेकी राष्ट्र भारतले आफ्नो शक्ति र दम्भ देखाएर हाम्रो भाग मिचिराखेको छ। भारतका कारण सबैभन्दा बढी दुखेको हाम्रो भाग हो कालापानी, लिपुलेक र लिम्पियाधुरा। यतिसम्म कि त्यस क्षेत्रको हाम्रो भागमा भारतले आफ्नो सेनाको क्याम्प नै खडा गरिराखेको छ। 7 दशकभन्दा बढीदेखिको सिमानाको घाउ हो कालापानी, लिपुलेक र लिम्पियाधुरा। तत्कालीन समयमा भएको बेलायतको इस्ट इन्डिया कम्पनी सरकार र नेपाल बीचको सुगौली सन्धिले महाकाली नदीलाई सिमाना मानेर दुई देशलाई छुट्याएको थियो। विवादको चुरो कुरो के हो भने महाकाली नदीको मुहान कहाँ पर्छ भन्नेमा हो। सुगौली सन्धिको दस्तावेज, उक्त क्षेत्रको नक्सा र भूगोलको अध्ययन अनुसार दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित लिम्पियाधुरा हुँदै आउने स्थानीय भाषाको कुटी याङ्ती नदी महाकालीको मुहान हो। जबकि भारतले भने लिम्पियाधुराको पूर्वतिरको कालापानीमा कृत्रिम पोखरी बनाएर त्यसलाई महाकालीको मुहान र त्यसबाट बग्ने खोल्सीलाई दुई देशको सीमा रेखा भएको दावी गर्दै आएको छ। भारतले कालीको कृत्रिम मुहानकै आधारमा कुटी, नाभी, गुन्जी, कालापानी र लिपुलेक सहितका करिब 385 वर्ग किलोमिटर नेपाली भूभागमा कब्जा जमाएको छ र कालापानीमा आफ्नो सेना नै राखेर नेपाली जनतामाथि यातना समेत दिने गर्छ भारत। यसरी प्रवेश गरेको थियो भारतीय सेना हाम्रो कालापानीमा। सन् 1992 मा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले भारतलाई नेपालको उत्तरी सीमामा 17 वटा सैन्य पोस्ट राख्न अनुमति दिएका थिए। 2026 सालमा प्रधानमन्त्री कृतिनिधि विष्टको पालामा नेपालले भारतीय चेकपोस्ट हटाउनु पर्ने अडान राख्यो। त्यसपछि भारतले 17 मध्ये 16 चेकपोस्ट हटाएको थियो। तर दार्चुलाको टिङ्करमा राखिएको सैन्य पोस्ट भने कालापानीमा सार्दै सैन्य उपस्थिति कायम राख्यो भारतले। सैन्य पोस्ट बसेको हाम्रो भूभाग कालापानीको लिपुलेकबाट चिनिया सेना आएमा टाढैबाट देख्न सकिने भएकाले भारतले त्यो हाम्रो क्षेत्र ओगटेको हो।
हाल कालापानीको सैन्य क्याम्पमा इन्डो तिब्बत बोर्डर फोर्स ITBF का करिब 400 जवान रहेको बताइएको छ। सन् 1962 मा भारत र चीन बीच युद्ध हुँदा भारतीय फौज गुन्जी बजारदेखि कालापानी हुँदै नाभिसम्म जान्थ्यो। सुरुमा उनीहरू हाम्रो भूमि हुँदै हिँडे, पछि त्यही क्याम्प खडा गरेर बस्न थाले। समयमै हाम्रो निगरानी पुगेन त्यहाँ, जसका कारण अहिलेसम्म हाम्रो भागमा भारतले आफ्नो क्याम्प नै राखेर हाम्रो भूभाग मिचेको छ। कालापानीको सीमा विवादको सुरुवातदेखि अहिलेसम्म भएका घटनाक्रमहरू हेर्नुहोस्। सन् 1952 नेपालका 17 स्थानमा भारतीय सेनाको चेकपोस्ट स्थापना। सन् 1970 कालापानी बाहेकका चेकपोस्ट भारतले हटायो। विक्रम सम्वत 2030 गृह र परराष्ट्र मन्त्रालयका अधिकृतद्वारा कालापानी क्षेत्रको स्थलगत अवलोकन। विक्रम सम्वत 2038 दार्चुलाका तत्कालीन प्रमुख जिल्ला अधिकारी द्वारिकानाथ ढुङ्गेलले कालापानीको स्थलगत अवलोकन गरी त्यहाँको अवस्थाबारे प्रतिवेदन गृह मन्त्रालयलाई दिएको। विक्रम सम्वत 2045 दार्चुलाका तत्कालीन प्रमुख जिल्ला अधिकारी दिल्ली राज जोशीद्वारा कालापानी क्षेत्रमा भारतीय सेनाले ब्यारेक बनाएको प्रतिवेदन गृह मन्त्रालयलाई दिएको। विक्रम सम्वत 2053 तत्कालीन सभामुख रामचन्द्र पौडेलको संयोजकत्वमा कालापानी क्षेत्रको स्थलगत अवलोकन। विक्रम सम्वत 2053 मै भारतको देहरादूनमा नेपाल भारत उच्चस्तरीय संयुक्त सीमा समितिको बैठकमा महाकाली नदीमाथि सीमाङ्कन र सीमा स्तम्भ स्थापना गर्न भारतले आफ्नो टोलीको म्यान्डेट नभएको भन्दै आनाकानी। विक्रम सम्वत 2055 तत्कालीन नेकपा एमाले संसदीय विभागका प्रमुख केपी शर्मा ओलीद्वारा कालापानीबाट भारतीय सेना हटाउने बारे छलफल प्रस्ताव संसदमा दर्ता। विक्रम सम्वत 2064 भारतको दिल्लीमा सम्पन्न नेपाल भारत संयुक्त सीमा प्राविधिक समितिको बैठकमा एक अर्कामा भएका प्रमाण आदान प्रदान गरी विवाद समाधान गर्ने सहमति। विक्रम सम्वत 2072 भारत र चीन बीच 41 बुँदे सम्झौता र उक्त सम्झौताको 28 नम्बर बुँदामा लिपु लेकलाई समेत भारत चीनको व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने उल्लेख। विक्रम सम्वत 2072 मै नेपाल र भारत बीच कालापानी र सुस्ताको विवाद परराष्ट्र सचिव तहबाट समाधान गर्ने सहमति। विक्रम सम्वत 2076 भारतद्वारा एक पक्षीय रूपमा कालापानी लिपुलेक र लिम्पियाधुरा भारतमा समेटेर नक्सा जारी। विक्रम सम्वत 2077 तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकारद्वारा लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको नयाँ नक्सा जारी। यसरी सन् 1992 देखि भारतले हाम्रो भूभागमा गिद्धे नजर लगाएर हाम्रो भाग मिचेको छ र आफ्नो विस्तारवादी चरित्र उदाङ्गो पारेको छ। तत्कालीन समयमा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले नेपालको भागमा भारतीय चेकपोस्ट बनाउन सहमति नदिएको भए अहिले कालापानीको सीमा समस्या आउने थिएन। त्यस यता ओली सरकारले कडा निर्णय गर्दै आफ्नो भाग समेटेर नयाँ नक्सा जारी गरे पनि भौगोलिक रूपमा हाम्रो भाग फिर्ता भने हुन सकेको छैन। त्यो विषयमा नक्सा जारी भए यता बनेका कुनै पनि सरकारले कालापानी बारे चुइक्क बोल्न समेत सकेका छैनन्। त्यसैको फाइदा उठाउँदै हाम्रो भागमा बाटो निर्माण गरेर चीनसँग व्यापारिक मार्ग बनाउँदैछ भारत। कालापानीको विवादित क्षेत्रसम्म पुग्न नेपालबाट कठिन हुने भएकाले भारतीय बाटो हुँदै जानुपर्छ। विकट भूगोलको अवस्थाबारे सरकार बेखबर रहँदा र सीमा विवादबारे समयमै कूटनीतिक समाधान नहुँदा र कालापानी सहित नेपालका 3 गाउँ गुन्जी, नाभी र कुटी समेत भारतले आफ्नो कब्जामा पारिसकेको छ। हो खुम्चिँदै गएको हाम्रो भाग र त्यसबारे खुलेर विरोध नगर्ने र आफ्नो भूमि फिर्ता लिन प्रयास नगर्ने सरकारकै कारण राष्ट्रकवि माधव घिमिरेले लेख्नु भएको गीतको त्यो अंश कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौं भन्ने शब्द अहिले एकादेशको कथा जस्तै लाग्न थालेको छ। दर्शकवृन्द, सुगौली सन्धि अनुसार पश्चिम नेपालको सिमाना महाकाली नदी पारी भारत र वारी नेपाल हो। तर भारतले नक्कली काली नदी खडा गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर आफ्नो नयाँ नक्सा जारी गर्यो, जसको नेपालमा चर्को विरोध भयो। नेपालले पनि आफ्नो गुमेको भूभाग समेटेर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नयाँ नक्सा जारी गरेको थियो।
नक्सा जारी गर्दा राष्ट्रिय सहमति भए पनि त्यो आफ्नो भूमि फिर्ता ल्याउन नक्सा जारी गर्दा राष्ट्रिय सहमति भए पनि त्यहाँ आफ्नो भूमि फिर्ता ल्याउन त्यस यताका सरकारले केही कदम चालेका छैनन्। हो, नेपालले गम्भीर रूपमा आपत्ति जनाउन नसक्नुले समस्या थप जटिल बन्दै गएको छ। लिम्पिया धुराबाट बग्न सुरु गरेको काली नदी नै नेपालको वास्तविक सिमाना हो। तर लिम्पिया धुरा र लिपुलेकको सिमानाको विषयमा पहिलेदेखि नै भारतले विवाद छेक्दै आएको मात्रै छैन कि हाम्रो देशको भागलाई मिचेर आफ्नो जमिन भएको दाबी पनि गर्दै आएको छ। भारतमा राज गरिरहेको इस्ट इन्डिया कम्पनीले सन् 1856 र 1879 ताका तयार पारेको नक्सामा फरक फरक तथ्य देखिँदा सीमाको विषय झन पेचिलो बन्दै गयो। यता सर्वे पश्चात नेपालले 1928 मा जारी गरेको र भारतले 1879 मा निकालेको नक्सामा सिमाना एउटै छ। अहिले भारतले विवाद निकालेको सिमानामा नेपालले सुगौली सन्धिलाई आधार मानिरहेको छ। तर भारत भने 1879 को नक्साको आधारमा सीमा निर्धारण गर्न खोजिरहेको देखिन्छ, जुन उसको आफ्नो दाबी मात्र हो। त्यसमा कुनै सत्यता भने छैन। सुगौली सन्धिले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भन्छ। सन् 1962 मा भारत चीन बीच युद्ध भयो। त्यही युद्धमा भारतले नेपाली भागमा आफ्नो सेनाको पोस्ट राख्न नेपालसँग अनुमति माग्यो र 17 स्थानमा आफ्नो पोस्ट खडा गर्यो। पछि 16 पोस्ट हटाए पनि एउटा पोस्ट हटाएन। त्यही पोस्ट अहिले ब्यारेकको रूपमा हाम्रो भाग कालापानीमा छ। त्यो क्षेत्रमा हिन्दुस्तान बसी गर्यो। हामीले त्यो उठेर जाऊ भनेर पठाउन सकेनौँ र अहिले त हुँदा सडक बनाएर हिन्दुस्तानले हामीलाई भगाउन पो खोजेको छ। ऊ भाग्नु पर्ने ठाउँ हामीलाई भगाउन खोजेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ नेपालको भूमि पिता पुर्खाले दुःख गरेर जोडे भूमिमा अहिले सजिलोसँग हिन्दुस्तान पसेर त्यो क्षेत्र लिपुलेक, लिम्पियाधुरा, कालापानी सुगौली सन्धिको विपक्षमा सुगौली सन्धिले हामीलाई भनेको जग्गामा अहिले कब्जा गरेर बसेको छ। सन् 1996 मा नेपाल भारत बीच महाकाली सन्धि भयो। महाकाली सन्धि भएको 1 वर्ष बित्न नपाउँदै अर्थात् 1997 मा हाम्रो भूभाग कालापानीमाथि भारतले विवाद सृजना गर्यो। महाकाली सन्धिले महाकाली नदीले कालापानीको सीमा तय गरेको व्याख्या गरेको छ, जुन अहिले भारत मान्न तयार छैन। सन् 2015 मा भारत चीन बीच व्यापार सम्झौता हुँदा पनि लिपुलेकको सिमाना महाकाली नदीले नै तय गरेको उल्लेख छ। तर पनि भारतले सन् 2019 मा कश्मीरलाई लद्दाखबाट अलग गरेको नयाँ नक्सा सार्वजनिक गर्दा हाम्रो भाग कालापानी, लिपुलेक र लिम्पियाधुरा पनि भारतकै नक्सामा राख्यो। सुगौली सन्धिले नै काली नदीलाई सिमाना भन्दै यी 3 क्षेत्र नेपालको भएको प्रष्टसँग व्याख्या गरेको छ। तर भारतले भने जबरजस्ती ती क्षेत्रलाई आफ्नो भूभागमा गाबेको छ, जुन भारतको हेपाहा प्रवृत्ति हो। मेरो विचारमा 2-3 हजार भन्दा बढी मान्छे चाहिँ छैनन् त्यो क्षेत्रमा चाहिँ। हाम्रो त खास 2-3टा गाउँ हो, नाभी, कुटी र गुन्जी 3टा गाउँ हो हाम्रो चाहिँ क्षेत्रमा पर्ने। अहिले भारतले चाहिँ त्यो अतिक्रमण गरेको ठाउँमा जम्मा 3टा बस्ती छ। त्यो 3टा बस्तीमा अब त्यही 300-400 घरहरू चाहिँ त्यहाँ होला। अरू चाहिँ बस्ती चाहिँ नेपालपट्टि नै पर्छ माथि चाहिँ। सुगौली सन्धि पछिका ऐतिहासिक नक्साको तथ्यको आधारमा लिम्पियाधुराबाट दक्षिण पूर्व बग्ने नदीलाई स्पष्ट काली नदी किटान गरिएको छ। सन् 1854 मा नेपाल भारत बीच सीमा स्तम्भ निर्माण सम्झौता र सन् 1860 मा नयाँ मुलुक सन्धि भएको थियो। त्यो सन्धि र ब्रिटिस संग्रहालयमा रहेको सुगौली सन्धि अघि तयार भएका स्केच म्यापले लिम्पियाधुरा मुहान भई पश्चिमबाट पूर्व बगेको नदीलाई काली नदी मानिएको छ।
यो तथ्यलाई पुष्टि गर्ने प्रशस्तै प्रमाण छन् र भेटिन्छन्। हडसन संकलनमा रहेका ऐतिहासिक दस्तावेजले समेत लिपुलेखदेखि लिम्पियाधुरासम्मका भूभाग नेपालभित्र पर्ने तथ्य किटान गरेको छ। सुघौले सन्धिले निर्धारण गरेको नेपाल भारतको सीमाले समेत ती भूभाग नेपालभित्रै पर्ने दावी गर्छ। तर भारत भने यो विषयमा जानकार हुँदाहुँदै पनि आफ्नो विस्तारवादी चरित्र देखाउँदै हाकाहाकी नेपालको भूभाग आफ्नो नयाँ नक्सामा राखेको छ र नेपाली भूमिमाथि कब्जा जमाउने दाउपेचमा छ। भारतले आफ्नो मिचाहा र हेपाहा प्रवृत्ति पटक पटक देखाइरहेको छ। भूमि फिर्ताको विषयमा भारत गम्भीर छैन। जहाँ भौगोलिक विकटताको कारण नेपालको उपस्थिति कमजोर छ त्यहाँ भारत गिद्धे नजर लगाउँदै आएको थियो र लगाइरहेको छ। अहिले नै कन्फ्युजन छ नि, महाकाली कुन हो नि थाहा नभई कसरी ट्रिटीमा सही गर्ने। लिपुबाट आएको भन्ने चाहिँ इन्डियाले, अनि उहाँहरू त्यो लिपुबाट आएकोलाई महाकाली भन्नुहुन्छ भने किन हामीलाई ट्रिटीमा सही गराउनु भएको? अब बटम लाइन त्यहाँबाट सुरु गर्नु पर्यो नि। वाइ यु आस्क अस टु पुट आवर सिग्नेचर देयर, हामीलाई सानो भनेर भनेको हो भन्नु पर्यो नि। तपाईँहरू त महाकालीबाट उता लिपुबाट आएकोलाई महाकाली भनिरहनु भएको छ, त हाम्रो त कुती त उता छ। महाकाली त पहिले तपाईँहरूकै इन्डियन सरकारहरू हुँदाखेरि छापिएका म्यापमा महाकाली त उता देखाइरहेछ होइन। अनि उताको महाकाली र यताको महाकाली महाकालीकै ठहर छैन भने कसरी? अनि हामीले त्यो यो कालापानी भनेकै कुन हो भन्ने हामी प्रब्लम निकाल्छौँ। त्यो कालापानी नै कालापानी होइन भनेपछि यी सबै सेटल नभइकन तलको पानी युज गर्ने, पानी कुन खोलाको भन्ने ठहर नगरी कसरी चाहिँ त्यो गर्नुभयो? त्यो ट्रिटी त हाम्रो माथिदेखि चाहिँ नि रिभर भ्याली त माथि सुरुदेखि चाहिँ डिफाइन हुनु पऱ्यो नि त, अनि न त्यो कालापानीको ट्रिटी। अब कालापानीको चाहिँ नि सटक्क सही गरिदिइहाल्यो। 2032 सालपछि प्रचलनमा ल्याइएका नक्सामा लिम्पियाधुरादेखि यताको ठूलो भूभाग नेपालमा समेटिएको थिएन, जुन नेपालको ठूलो भूल हो र त्यसैको फाइदा उठाउँदै भारतले हाम्रो भूभाग मिच्यो र हुँदाहुँदै आफ्नो नक्सामा समेत हाम्रो भूभाग गाभ्यो। 2072 सालको संविधान र राष्ट्रिय निशानीमा समेत लिम्पियाधुरा देखिँदैन। तर तत्कालीन ओली सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नेपालको नक्सा जारी गरिसकेको अवस्था छ। नेपालको भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रमा भारतले आफ्नो भन्दै विवाद निकालेको नक्सा विवाद समाधान गर्न एवं ऐतिहासिक दस्तावेज र प्रमाण जुटाई भारतसँग वार्ता गर्न तयारी अवस्थामा रहनुपर्छ अब नेपाल सरकार। मित्रवत रूपमा दुईटै देशले आफ्नो प्रमाणहरू जुटाएर टेबलमा बसेर भेटघाट गर्दाखेरि त यसको छिनोफानो हुन्छ। केही समय लाग्ला, केही हप्ता लाग्न सक्छ, केही महिना लाग्न सक्छ प्रमाणहरू सबै गर्दा, र नेपाल चाहिँ त्यो वार्ताको निमित्त तयार छ। दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेटेर 2077 सालमा चुच्चे नक्सा ल्याइयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले उक्त क्षेत्र समेटिएको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरिन्। यो सँगै नेपालको नयाँ क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम भयो। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर थियो। अतिक्रमित भूमि भाग बाहेकको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो। प्रधानमन्त्री स्तरबाटै भारतले अतिक्रमण गरेको भूभाग ल्याइ छाड्ने प्रतिबद्धता समेत भयो। तर कार्यान्वयन चरणमा यो विषयमा जटिलता देखिएको छ र त्यो जटिलता भनेको के हो भने त्यस यताका सरकारले यो विषयलाई प्राथमिकतामा राखेको पाइँदैन। यता चुच्चे नक्सा त सार्वजनिक भयो, तर भारतीय सेना कालापानीबाट अझै हटेको छैन। बरु भारतमा आश्रित सीमावर्ती छाङ्ग्रो र तिङ्करबासीलाई थप शास्ति दिन थाल्यो भारतीय सेनाले। काठमाडौँको नजरमा दार्चुलाको सीमावर्ती क्षेत्रका स्थानीय बासिन्दा नपर्दा भारतीयबाट प्रताडित हुनु परेको यो तीतो यथार्थ आज पनि उस्तै छ। नेपालमा भारत विरोधी भावनाको एउटा मुख्य कारण कालापानी सीमा विवाद हो र त्यस पश्चात 2072 को भारतीय नाकाबन्दीले त्यसलाई थप मलजल गरेको छ।
जनता भारतको हेपाहा प्रवृत्तिप्रति जति कठोर भएर बोल्छन्, सरकार, राजनीतिक दल र तिनका नेता न बोल्छन् न त कठोर नै भएको महसुस गर्न सकिन्छ। बरु उल्टो हाम्रो देशको राजनीतिमा भारतकै दबदबा रहेको छ। भारतले झिकेको सीमा विवादको बखेडा मिल्नै नसक्ने पनि होइन। त्यसका लागि सरकारले अडान लिने र अन्य राष्ट्रको सहयोग लिनुपर्ने जानकारको सुझाव छ। हाम्रो कालापानीमाथि भारतले कब्जा जमाएको छ। नेपाली भूमि तर वर्चस्व भारतको छ। मिचेको भूमि फिर्ताका लागि नेपाल सरकारले कठोर अडान र पहल आवश्यक रहेको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालकै भएको प्रमाणित भइसकेको छ। तर हालसम्म आइपुग्दा पनि यी भूमिमा नेपालले दरो उपस्थिति जनाउन भनिसकेको छैन। त्यसैको फाइदा उठाएर भारतले हाम्रो जमिन आफ्नो नक्सामा राखेको छ। मत भाँजिँदा यी स्थानमा न भारतले अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो भन्न सकिरहेको छ, नेपालले भने आफ्नो नक्सा जारी गरेर अन्तर्राष्ट्रिय समुदायमा जानकारी त दिएको छ, तर भारतसँग कठोर बन्न भनी सकेको छैन। नेपालको कालापानीमा भारतले झिकेको विवाद काली अर्थात् महाकाली नदीमा निर्भर छ। नेपालको पूर्व पश्चिम सीमामा अवस्थित दार्चुला जिल्लाको लिम्पियाधुराबाट बग्न सुरु गरेको नदीलाई काली अर्थात् महाकाली नदीको नाम दिएको छ। लामो नदीको रूपमा परिचित काली नदीले तय गरेको बाटोलाई सीमा निर्धारण गरिएको थियो। यी भूभाग समेटेर सन् 1819 र 1867 मा जारी भएको नक्सालाई सुगौली सन्धिले समर्थन गरेको छ। ब्रिटिस सर्वेक्षणकर्ताले सन् 1850, 1856 र 1867 मा गरेको सर्वेक्षणका आधारमा काली नदी लिम्पियाधुराबाट उत्पत्ति भएको प्रमाणित गरिसकेको छ। तर 1879 मा कोरिएको नक्साले लिम्पियाधुराबाट बग्न सुरु गरेको नदीलाई कुटियाङ्दी नाम दियो भनी लिपुलेकबाट उत्पत्ति भएको नदीलाई काली नदी मान्यो। नेपालले यो विषयमा बारम्बार आफ्नो विमति जनाइसकेको छ। कालापानीको सीमा विवादको चुरो पनि यही हो। कालोपानी आएर त्यो तेर्सो खोलामा जोडिएपछि त्यो होल ठुलो नदीको नाम बल्ल काली भयो। काली भयो त्यो। अब त्यसो हुनाले यतातिरबाट चाहिँ नि तपाईँको लिपुलेकबाट आउने खोलालाई काली भन्नु त अपराध हो। त्यो हाइड्रोलोजीबाट रङ हो, वैज्ञानिक दृष्टिकोणले रङ हो, धार्मिक दृष्टिकोणले अपराध, पापी, बदमास हो। धार्मिक चिजहरू सब नष्ट गर्ने चोर। अब त्यो अङ्ग्रेजले त गर्ने हो, त्यो हामीले त गर्नु हुँदैन नि। त्यो कुरा त मोदीजीलाई भन्नु पर्यो। यो कुरा यस्तो पापमा हामी चुरुप्प डुब्ने हजुर भन्नु पर्यो नि मोदीलाई, परेन। सुगौली सन्धिले काली नदीलाई कालापानीको सीमा निर्धारण गरे पनि उक्त नदीको वास्तविक मुहान भनी तोकेको थिएन। कालापानीको सीमा विवाद पनि मुहानमा आएर अड्किएको हो। सन् 1869 भन्दा अघि कोरिएका नक्साले कालापानीको सीमा निर्धारण गर्न नसक्ने भारतको उद्घोष छ। सन् 1879, 1929 र 1930 मा भारतको नक्सामाथि गरिएको सर्वेक्षणले तय गरेको सीमा नै कालापानीको सीमा भएको भारतको दाबी छ। त्यसै गरी भारतले सन् 1950 मा तुलसी नुराङको पोखरीलाई काली नदीको उद्गम स्थल मान्यो। उक्त पोखरी लिपु खोलाबाट नहर बनाई निर्माण गरिएको मानव निर्मित थियो। तर यो दाबी भारतले कालान्तरमा आएर फिर्ता लिन बाध्य भयो, किनभने असत्य सधैँ टिकिरहन सक्दैन। फेरि भारतले अर्को असत्य स्थापित गर्न खोज्यो, टिङ्कर खोलालाई वास्तविक काली नदी भन्दै। र यही टिङ्कर खोलाले तय गरेको सीमालाई आधार बनाई भारतले कालापानी आफ्नो पक्षमा पार्न अनेक जालझेल गरिरहेको छ। काली नदी, त्यहाँ धेरै नदीहरू छन्, काली नदी कुन हो भन्ने कुरामा चाहिँ पछि विवाद भयो। त्यो त अङ्ग्रेजकै पालामा त्यो सन्धि गरेको 2 वर्षपछि नै त्यो विवाद सुरु भयो। एउटा खोला चाहिँ मुख्य खोला चाहिँ लिम्पियाधुराबाट आउँछ, मुख्य चाहिँ खोला। हामीले नेपालीले भने के भने त्यो लिम्पियाधुराबाट आएको खोला मुख्य हो, त्यो खोला ठुलो छ, त्यो खोला चाहिँ सिमाना हो भारत र नेपालको बिचमा भन्ने हाम्रो विभिन्न समयमा निकालेका नक्साहरू हेर्दाखेरि त्यो त्यहाँबाट बगेर आएको खोलालाई चाहिँ काली नदी भनेर, काली रिभर भनेर लेखेको पाइयो। र त्यसले गर्दा हाम्रो चाहिँ त्यो खोला चाहिँ सीमा हुनुपर्छ भन्ने नेपालको जिकिर हो। र भारत चाहिँ के भन्छ भनेदेखि होइन, त्यो चाहिँ किन ब्रिटिस इन्डियाकै पालामा 2 वर्षपछि उनीहरूले एउटा सानो खोल्सीबाट पानी निस्किएछ, त्यो खोल्सी नै काली हो भनेर उनीहरूले पूर्वतिर हाम्रो नेपालको भूभागतिर चाहिँ त्यहाँबाट बग्ने खोला हो, त्यहाँभन्दा चाहिँ पश्चिमपट्टिको भाग चाहिँ हाम्रो हो भनेर चाहिँ उनीहरूले चाहिँ त्यो भन्छ।
अब त्यो चाहिँ के भने त्यो बनावटी खोला भएको हुनाले उनीहरूले भनेको र सन्धिमा गरेको कुरा मिल्दैन। हाम्रो भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा कब्जा गर्न भारत हात धोएर लागेको छ। त्यसो त भारत र नेपाल दुवैले काली नदीलाई नै सीमा मान्दै आएका छन्। तर काली नदीको मुहानमा भनी भारतले सधैँ विवाद झिक्दै आइरहेको छ। लिम्पियाधुराबाट बग्न सुरु गरेको नदी नै काली नदी हो, तर भारतले लिपुलेकबाट सुरु हुने नदीलाई काली नदी मान्दै विवाद निकालिरहेको छ। भारतको दाबी कृत्रिम छ भनी नेपालको प्राकृतिक छ। वास्तवमा कालापानी नेपालकै हो भन्ने विषय स्पष्ट भइसकेको छ। काली नदीको मुहानको विषयमा लिम्पियाधुरा नै हो, त्यसैले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको हो। यसलाई पुष्टि गर्न सरकारले केही कठोर बन्न सक्नुपर्छ। लिपुलेक नाकामा नेपालको चीन र भारत दुवैसँग असमझदारी थियो, तर चीनलाई प्रोटेस्ट नोट पठाएपछि यो विषय मत्थर भयो। तर चीनले लिपुलेकको विषय सच्याउन तयार भएको आधिकारिक तथ्य नभेटिए पनि आफ्नो गतिविधि भने अन्त्य गर्यो। यसबाट चीनले तत्कालै नेपालको संवेदनशीलता बुझ्न खोजेको बुझिन्छ। लिपुलेकमा चीनको समझदारी रहेको विषय सन् 1954 को तिब्बत सन्धिमा नै उल्लेख गरिएको छ। लिपुलेकलाई व्यापार र धार्मिक पर्यटनको हब बनाउन चीन र भारतबीच तिब्बत सन्धि भएको हो। यो विषय चीन र भारतसँग नेपालको सिमाना तय नभएको ताकाको नै हो। यसै सन्धिलाई आधार मानेर सन् 2015 मा बेजिङमा लिपुलेक समझदारी बनेको थियो। लिपुलेकको विषयमा प्रोटेस्ट नोट गएपछि चीनले यो भूभागलाई यथास्थितिमा राखेको छ। हालसम्म पनि चीनले लिपुलेकको स्ट्याटस पोजिसनलाई हटाएको छैन। लिपुलेकको विवाद समाधानमा हाल चीनलाई तान्न नमिल्ने देखिन्छ। चीनले लिपुलेक प्रति आफ्नो स्ट्याटस नफेरेकाले यो विवादमा नतानेकै उपयुक्त ठानिन्छ। चीनको उपस्थिति बिना नै यो विषयको समाधान गर्नुपर्ने हुन्छ। विश्वमा पनि दुई देश बीचको सीमा विवादमा तेस्रो मुलुकले सहभागिता जनाएको कमै सुनिन्छ। तर भारतले आफ्नो राजनीतिक नक्सा नै फेरेर कालापानी, लिम्पियाधुराको सहमति तोड्न खोजेको छ। यो विषयमा भारतलाई डिप्लोमेटिक नोट पठाउँदा पनि उसले टेरेन, बरु भारतले बल बिचाइ जारी नै राखिरहेको छ। अब हामीले पहिला नक्सा इन्डियाले चाहिँ जुन रिभाइज नक्सा निकाल्यो, त्यो नक्सा निकालेपछि पनि नेपालले वार्ताको पहलहरू नोटै लेखेर पठायो। नेपालको परराष्ट्र मन्त्रालयबाट पठाएको चाहिँ जुन कूटनीतिक नोटलाई भारतले वास्ता गरेन, रेस्पोन्स गरेन र दुईटा नोट पठायो र त्यस पछाडि वास्ता नगरे पछाडि नेपालले पनि अर्को नक्सा निकाल्यो हैन। आफ्नो भूभागलाई क्लेम गरेर नेपालले नक्सा निकाल्यो। अब उनीहरूलाई चाहिँ अब नेपालले निकालेर चाहिँ अलिकति जटिलता थपियो भन्ने किसिमको उहाँहरूको इन्टरप्रिटेसन छ। हामीले त इन्डियाले निकाल्ने बित्तिकै वार्ता गरौँ भनेर हामीले कूटनीतिक नोटै पठायौँ, त्यसलाई सार्वजनिक रूपले पनि जानकारी गरायौँ। जसरी चीनलाई प्रोटेस्ट नोट पठाएर यो विषय मत्थर पारिएको थियो, त्यसरी नै भारतलाई जसरी हुन्छ त्यसरी विश्वस्त पार्दै यो विषयलाई समाधान गर्नुपर्ने आवश्यक छ। चीन विश्वस्त हुँदा भारत पनि आफ्नो मत दाबीबाट पछि हट्नु पर्छ। नेपालले प्रोटेस्ट नोटको विधि अपनाएर भारतले बिचेको भूभाग फिर्ता ल्याउन पर्छ। नेपाल कठोर रूपमा उत्रने हो भनी बिचेको भूभाग फिर्ता हुने जानकारहरू बताउँछन्। सीमा सुरक्षालाई राष्ट्रवादमा मात्र सीमित राख्ने होइन, अब त्यसलाई राष्ट्रिय दायित्व बनाउनु पर्दछ। सीमा विवाद टुङ्ग्याउने नेपाललाई दुई विकल्प छ, एक युद्ध र दोस्रो कूटनीतिक प्रयास। भारतसँग नेपालको वर्षौंदेखिको सौहार्दपूर्ण सम्बन्ध रहेको छ। यो सम्बन्धलाई सीमा विवादले ठेस नपुर्याउने तरिकाले समाधान गर्नुपर्ने हुन्छ। यो विषय अन्त्यका लागि कूटनीतिक प्रयास नै उपयुक्त औषधि ठानिन्छ। वार्ताका लागि समस्या प्रस्तुत गर्ने, प्रमाण जुटाउने, मान्ने अमान्ने पक्षको सबै श्वेतपत्र जारी गर्ने लगायतका कार्य गर्न आवश्यक छ। सीमा विवाद सम्बन्धी नागरिकमा रहेको भ्रम चिर्न पनि उपयुक्त कदम चाल्न सक्नु पर्दछ। अन्ततः कूटनीतिको विधिबाट समस्याको हल खोजिनु पर्दछ। त्यो सँगै पर्यो भने अन्तर्राष्ट्रिय समुदायसँग सहयोग माग्न पछाडि पर्नु हुन्न। नेपालको एउटा त सन्धि उल्लङ्घन भयो, त्यो महाअपराध हो। दुई देशको बिचको भएको जुन औपचारिक सन्धि छ त्यो उल्लङ्घन भएर त्यहाँ बस्न मिल्दैन। अनिखेरि अर्को चाहिँ नेपालको हाम्रो पनि तौर तरिका मिलेन कि, हाम्रो कूटनीति बलियो भएन कि, परिपक्व भएन कि, अनि यो कूटनीतिक माध्यमबाट मात्रै समाधान हुन्छ भन्ने छ। तर यही कूटनीतिक समाधान त देखिया छैन। झन्झन फट्याइ गरिरहेछ हिन्दुस्तानले त्यो क्षेत्रमा। नेपाल र भारत बीच कायम भएको सिमाना सुगौली सन्धिले निर्धारण गरेको हो।
सीमाना व्यवस्थापन र निर्धारणका प्रमाण जुटाउँदा सन्धिलाई आधार मान्नुपर्ने हुन्छ। काली नदीको मुहान लिम्पियाधुरा भएकाले सीमा नदी त्यहीबाट पैदा भएको मान्यता स्थापित गर्न सक्नुपर्दछ। प्रमाण अन्तर्राष्ट्रिय अदालतमा पेश गर्ने आधार भए पनि कूटनीतिक बाटो नै उपयुक्त ठानिन्छ। कूटनीतिक मार्गलाई पछ्याउनु पर्ने हुन्छ। नेपाल र भारत बीच वर्षौंदेखि सुमधुर सम्बन्ध छ, तर सीमामा भनी विवाद छ। कूटनीतिक माध्यमबाट मिचिएको भूमि फिर्ता ल्याउन पहल गर्नु देखिन्छ। वार्ताकै माध्यमबाट मिचिएको भूमि फिर्ता ल्याउनका लागि नेपाल सरकारले पहल गर्नुपर्ने देखिन्छ। यससँगै डेप्थ एनालाइसिसको समय सकिएको छ। हामी डेप्थ एनालाइसिसका लागि हरेक विषयमा खुल्ला छौँ। कार्यक्रमको आगामी अङ्कका लागि तपाईँ कुन विषय छनौट गर्नुहुन्छ अनि यस सम्बन्धमा तपाईसँग भएको प्रारम्भिक जानकारी के हो? यसका लागि यहाँहरूले news.spacefok@gmail.com या फेसबुक पेज स्पेसफोके न्युजको मेसेन्जरमा मेसेज गर्न सक्नुहुन्छ। अर्को अङ्कमा हामी फेरि भेट्ने नै छौँ। सूचना, मनोरञ्जन र चिन्तन मननका लागि हेर्दै गर्नुहोला स्पेसफोके टेलिभिजन। नमस्कार।